मेघराज खत्री के भन्न चाहन्छ? यो अहिले सबै तपाईँहरूको नजिकको सिनेमा घरहरूमा चाहिँ लागिरहेको छ, पुजार सार्की पुजार सार्कीकै एउटा क्यारेक्टर, तिनजना क्यारेक्टर मध्येको होइन, अनि मेघराज खत्रीजी उहाँ चाहिँ एकदमै शस्त्रमा चाहिँ विश्वास गर्ने, पुजारजी शास्त्रमा, अनि हामी म चाहिँ मेघराज खत्री चाहिँ शस्त्रमा विश्वास गर्ने, क्रान्ति गर्ने, एउटा चाहिँ जात व्यवस्थाको लागि लड्ने, 2045-46 सालदेखि 36 सालदेखिको लडाइँ, यो 2081 सालसम्मको लडाइँ भयो कि, अहिलेसम्म पनि यो त्यो जातलाई जातमै सीमित गरिदिइरहेछ क्या, त्यो भनेको यही समाजले हो क्या, अनि यो चिज चाहिँ वर्षौँसम्म पनि यो हट्दैन, यो पक्का छ, हट्न खोज्यो भने बिउताइन्छ क्या, एउटा एउटा गेम पनि हो, एकदमै नराम्रो छ यो जातको कुराले गर्दाखेरि, जुन यो भनौँ न इस्युजहरू, कन्फ्लिक्ट्सहरू, यो झै झगडा ल्याउने, आई थिङ्क इट्स नट नेसेसरी, खास अहिले नेसेसरी छैन नि, जस्तो सुनौँ न अब जहाँ पनि जस्तो अब कति ठाउँमा त थाहै छैन क्या यहाँ छुवाछुत छ भनेर होइन, तर सम्झाइन्छ क्या, भइरहेछ है भइरहेछ, यहाँ कोट्याइन्छ क्या, सो यो चिजहरू कहिले बन्द चाहिँ हुँदैन, बन्द हुनुपर्छ, बन्द हुनुपर्छ, तर जसले बन्द हुनुपर्छ भन्नुहुन्छ नि उहाँहरूले चाहिँ कोट्याउनुहुन्छ क्या, कोट्याइरहनुहुन्छ, यो बन्द भइसकेपछिलाई फेरि उहाँहरूले बिताउनुहुन्छ। यस्तो छ नि त हाम्रो समाज है, यो पल्ला पनि थाहा छ, मैले भन्न त राख्नु पर्दैन, तँभन्दा म के कम भन्ने छ क्या, अनि त्यही त यो जातको कुरामा त सानो म ठुलो, अनि उनीहरूलाई हुन्छ नि जहिले पनि जुन अलि ठुलो जात भनेर बनाइएको छ उनीहरूलाई चाहिँ माथि नै बस्नु, त्यो होइन, त्यो होइन, त्यो सोचले यो कुराहरू आयो त हो नि, खास काम वाइज वर्गीकरण गरे हो त्यो, हामीले त्यो चिजले बुझेर चाहिँ हामीले चाहिँ अहिले लेट इट बी हुन्छ नि भइरहेछ, सबको दिमागमा चाहिँ त्यो आउनुपर्छ क्या, यो हाम्रो जातपात भन्दा पनि हाम्रो काम वाइज छुट्याइदिएको, यो सबै हामी एउटै हो भनेर चाहिँ लानै सकिन्छ, तर के हुन्छ जस्तो अब एउटा दलित भन्ने एउटा कोटा छ, दलित भन्ने एउटा चाहिँ सोसाइटी छ होइन, एउटा उहाँहरूले जस्तो भुलिसकेका चिजलाई पनि उहाँहरूले फेरि कोट्याएर यस्तो भइरहेछ, थिचोपिचो भइरहेछ भन्नुहुन्छ क्या, सो त्यो चिजहरूलाई चाहिँ अब भुलेकै राम्रो होइन, अब जहाँ छुवाछुत छ त्यसलाई बन्द गर्नुहोस्, च्याप्टर क्लोज, जहाँ भइरहेछ त्यहाँ कारवाही गर्नुहोस्, उहाँहरूलाई सम्झाउनुहोस्, अनि पाठ्यक्रममा पनि स्कुल लेभलदेखि नै, बच्चादेखि नै, हाम्रो वान क्लासदेखि नै यो चिजहरूलाई चाहिँ हटाउनु पर्छ है भन्ने चाहिँ लाग्यो भने चाहिँ सबैको दिमागमा चेतना आयो भने चाहिँ हर्छ नै, नत्र चाहिँ यो चिजहरू बन्द भइसकेपछिलाई फेरि कोट्याउँदा चाहिँ यो यो भइरहन्छ क्या, आफ्नो कल्चरलाई रेस्पेक्ट गरौँ, आफ्नो कल्चरको फेस्टिभल मनाऊ, हो नि होइन, त सानो म ठुलो भन्नु जरुरतै छैन क्या, छैन छैन, यसमा सानो ठुलो कुरै छैन क्या, र सेम कुरामा चाहिँ मेघराज खत्रीले भन्नुहुन्छ क्या लास्टमा, फिल्मको लास्टमा, दलितलाई दलितै बनाउने तिमोर समाजले हो क्या, यही समाजले हो, दलितलाई चाहिँ दलितभन्दा माथि उठ्न दियो भन्ने चाहिँ डायलग गर्छ क्या लास्टमा, स्पोइलर होइन, त्यो चिजहरू पनि यो क्यारेक्टर कुराहरू आउँछ, कतिले फिल्म हेरिसक्नु भएको छ होइन, यति दुई तिन दिन भइसक्यो, सो त्यही हो, अब जात व्यवस्थाहरू हट्नै पर्छ जहिले पनि, हामी एउटै नै हो मान्छे, जम्मा मैले चाहिँ मान्छे तीन प्रकारको हुन्छ भन्छु, मैले कसैले दुई जात भन्नुहुन्छ, मैले तिनवटा जात भन्छु होइन, पुरुष, महिला अनि तेस्रो लिङ्गी, उहाँहरू मात्र हुनुहुन्छ जात वाइज, त्यो बाहेक चाहिँ अरू कोही छैन भन्छु मैले चाहिँ, सो जे छ त्यसलाई रेस्पेक्ट मात्रै गर, रेस्पेक्ट गरौँ, क्यास्ट डिस्क्रिमिनेसनलाई चाहिँ अभोइड गर्नुपर्छ, र अघि पढले पनि भने एकदम स्ट्रिक्ट कानुन त छ तर इम्प्लिमेन्ट भएको छैन, एकदम स्ट्रिक्ट भएर चाहिँ यसलाई जसले चाहिँ क्यास्ट डिस्क्रिमिनेसन गर्छ नि कडाभन्दा कडा कानुन हुनु पऱ्यो, अनि त्यो कानुन पनि जस्तो हुनु, यो जात व्यवस्थाको लागि कुरा गरेर चाहिँ एक दुई पाँच वर्षभित्र सकोस् क्या, त्यसलाई फेरि सक्यो फेरि कोट्याएर फेरि अर्को पाँच वर्ष फेरि नलम्बाउनु, आई थिङ्क अब हाम्रो यसो यो व्यापारी व्यापार गर्ने एउटा बाटो पनि भएको छ क्या, अनि अब कोटाहरू लिनुहुन्छ उहाँहरूले होइन, अनि फेरि हामीलाई चाहिँ यो भएन भन्ने होइन, त्यो भएन भन्ने, हामीलाई चाहिँ यसले हेपिरहेछ भन्ने कुराहरू आउँछ क्या, कोटा सिस्टम पनि हट्नुपर्छ, कोटा सिस्टम चाहिँ हट्नुपर्छ, यसले नै के यसले नै डिस्क्रिमिनेसन ल्याइसक्यो कि, त्यही भने मैले, अनि मेन त्यसमै प्रब्लम छ क्या, कोटा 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 भनिन्छ, अनि मेन मान्छे क्यापेबल मान्छेहरू आउनुभन्दा कोटाबाट आएपछि प्रब्लम, त्यो होइन, बट लेट्स फाइट
आफू केपेबल छ ओके जुनै कास्टको मतलब भएन अब आफै कोटा खोज कोटाबाट आउने र हामीलाई चाहिँ यति कोटा छ भनेर आफै फाइट गऱ्यो भने चाहिँ आफूलाई नै ब्याकफायर हो क्या।